नमस्कार, म मेघनाथ पौडेल, म गण्डकी बोयर विकास समितिको अध्यक्ष। हामीकोमा 100% को बोका यो बोका हो र यसबाट चाहिँ अहिले यो खरी माउहरू अरूलाई क्रस गराइएको छ। क्रस गराएपछि यसबाट चाहिँ 50% को काठापाटी चाहिँ जन्मिन्छ र त्यो अन्यत्र बिउको रूपमा चाहिँ वितरण गर्ने गरेका छौँ र यो धेरै राम्रो छ। छिटो बढ्छ, रोग कम लाग्छ। यसको चाहिँ वृद्धि दर एकदमै छिटो छ र कम बोसो हुने हुनाले मासु, रातो मासु स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। नमस्कार, म श्यामजा, यस गण्डकी बोयर विकास समितिको म सचिव। हामीले विगत 2 वर्षदेखि हामीले बाख्रा पालन व्यवसाय सुरु गरेका छौँ। हामी अहिले समितिमा 9 जना छौँ। 9 जना युवाहरूले विदेशबाट फर्केपछि पनि कोही स्थानीय स्तरमा रहेका विदेश जान खोजेका युवाहरूको लागि मिली हामीले बाख्रा पालन व्यवसाय सुरु गरेका छौँ। नमस्कार, म जीवन खान, म यस समितिको कोषाध्यक्ष। म करिब 8-10 वर्ष विदेशमा बसेँ। विदेशको दुःख र यहाँको दुःखमा धेरै अन्तर छ। म यहाँ आएर विदेशमा 8-10 घन्टा खटेर काम गर्नुपर्छ भन्दा यहाँ 5-7 घन्टा खटेर नै विदेशको कमाइ काफी भएको, यहाँको कमाइ काफी छ। त्यसो यहाँ म आइसकेपछि यहाँ दाइहरूले अब यो बाख्राको यो बोयर बाख्रा सम्बन्धी यहाँ पालन सुरु गर्नु भएको रहेछ। अनि म पनि यहाँ सामेल भएँ। अनि यो बाख्रा साह्रै राम्रो लाग्यो र यसको वृद्धि दर पनि अति राम्रो छ। त्यसो हुँदाखेरि यसबाट आम्दानी पनि बनाउँदै नै छ। त्यसो हुँदा म पनि यसमा खुसी छु, म लागिरहेको छु। मेरो नाम बिन्दु खवास, म बोयर विकास समूहको सदस्य। मैले पनि अब विगत 4 वर्ष जति मैले सोचेर यति विदेशतिर विचार आइयो र आएर चाहिँ हाम्रो अध्यक्षज्यू र म भएर सबभन्दा फर्स्ट चाहिँ चिजले गएर त्यो बोयरको चाहिँ केही कुरा जानकारी लिइसकेपछि त्यसपछि हामीले चाहिँ बोयर बारेमा चाहिँ राम्रो आम्दानी लिएपछि अहिले हामी 9 जनाको समूहभित्रै राम्रोसँग काम गरेका छौँ। आम्दानी पनि राम्रै भइरहेछ। अरू ठिकै छ सर। नमस्कार, म दिपेन तेजबहादुर कुमार, म विदेश समितिको सदस्य। म विदेशबाट फर्किएर यहाँ दाइहरूको मार्फत बाख्रा बोएर बाख्राहरू अनि पाल्नको लागि पाल्न सुरु गरेका छु। विदेशमा 12 घन्टा लेबरमा 2-3 वर्ष बिताएर आएर अहिले मैले गाउँमा बाख्रा पाल्न सुरु गरेको छु। नमस्कार, म सुशील लगाल र म चाहिँ पेसाले प्राविधिक। जुन यो उहाँले काम गरिरहनु भएको छ, यो वालिङ स्याङ्जाको वालिङ जस पेखुमा उहाँहरू यो काम गरिरहनु भएको छ, जसलाई खाना भनेर चिनिन्छ त्यो ठाउँलाई। र यहाँ चाहिँ 7-8 जना युवाहरू गण्डकी बोयर विकास समूह भनेर सुरु गर्नुभएको छ। र यसको उद्देश्य के हो भने यहाँ धेरै खरी बाख्राहरू छन् र यहाँ एउटा मात्र प्योर बोका छ यहाँ र त्यसका सन्तानहरू अरू जन्मिएका छन् र उहाँहरूले विशेष गरेर यो 50% का पाठी र बोकाहरू बिक्री गर्नुहुन्छ। अहिले उहाँहरूले यो चाहिँ बोकालाई 1000 रुपियाँ किलोमा जिउँदो र पाठीहरू 1050 मा बिक्री वितरण गर्नुहुन्छ। र यो उहाँहरूले सुरुवात गरेको झन्डै 4 वर्षको बिचमा धेरै ठाउँमा पुगेको छ र उहाँहरू के भन्नुहुन्छ भने यो एकदमै सफल छ र एकदमै राम्रो छ भन्नुहुन्छ। र उहाँहरूले आर्थिक उन्नति पनि उहाँहरूको लेभलबाट उहाँले जे काम गरिरहनु भएको छ यो साधारण किसानहरूको लेभलबाट गरिरहनु भएको छ। यो कुरालाई हामीले धेरै ठाउँमा हाम्रा किसानहरूमा पुर्याउन सकियो भने मलाई लाग्छ
10-15 हजारका लागि विदेश जाने खाडी मुलुक मलेसिया जाने युवाहरूलाई हामीले केही रोक्न सक्छौँ। बाख्रा पालनमा देशलाई पनि आत्मनिर्भर बनाउन सक्छौँ भन्ने मलाई लाग्छ र जे काम गर्नुभएको छ त्यो चाहिँ एकदम देशका लागि अनुकरणीय छ। यो उहाँहरूले गरेको काम सफल र समृद्ध होस् भन्ने मेरो कामना छ। म राख्छु। हजुर, अब बाख्रा पालन व्यवसायबाट मैले चाहिँ राम्रै आर्थिक उन्नति गर्न सफल भएको छु र अहिले चाहिँ हाम्रो उत्पादन 45-50 जिल्लामा चाहिँ हामीले पुर्याइरहेका छौँ र आगामी चाहिँ साउनसम्मलाई 70 साउनसम्मलाई हाम्रो बुकिङ प्याकिङ भइसकेको छ। हाम्रो ब्याउनी बाख्राको पेटमा भएको बच्चा पनि हाम्रो लगभग बुकिङ भइसकेको छ। यो अवस्थामा आर्थिक उन्नति राम्रो छ र बोयर जातको बाख्रा धेरै राम्रो छ र विदेश जान जाने तर्खरमा हुनुभएका युवाहरूलाई र रोजगार नपाएर जहाँ अलबली गएको युवाहरूलाई म के भन्छु भने बाख्रा पालन व्यवसाय राम्रो छ, आम्दानी राम्रो छ, यसमा लाग्नुहोस् भन्ने सल्लाह म दिन्छु। धन्यवाद।